दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ। आज हामीले बुटवल लेडिज एसिसका अध्यक्षलाई निम्ताएका छौँ, जो बुटवलमा रहेर आफ्नो व्यवसाय पनि चलाइराख्नु भएको छ भने अर्कोतर्फ बुटवल लेडिज एसिसलाई पनि चम्काइरहनु भएको छ। उमेरले सानै भए पनि उहाँको नेतृत्व निकै प्रभावकारी भइरहेको छ। हामीले यो उहाँको नेतृत्वको 8 महिनालाई सरसर्ती हेर्दाखेरि विभिन्न समाज रूपान्तरणका लागि विभिन्न श्रृङ्खलाहरू चलाइराख्नु भएको छ र एउटा महिला नेतृत्वलाई अगाडि बढाइराख्नु भएको छ। आज हामीले उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदमै आराम। अब बुटवल लेडिज एसिस एउटा इतिहास बोकेको संस्था हो जसको नेतृत्व तपाईँले गरिराख्नु भएको छ यो 1 वर्षका लागि। झन्डै 8 महिना तपाईँले जो नेतृत्व गरिराख्नु भएको छ, अब जम्मा 4 महिना बाँकी छ। यो 8 महिनालाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? मैले सरसर्ती आफूले गरेका कामहरूलाई पछाडि फर्केर मूल्याङ्कन गर्ने हो भने जेसिसका 4 अवसरका क्षेत्रहरू रहेका हुन्छन्, व्यक्तिगत, सामुदायिक, व्यावसायिक र अन्तर्राष्ट्रिय गरेर। मैले विशेष गरेर व्यक्तिगत र सामुदायिक क्षेत्र अन्तर्गत रहेर मैले कामहरू मैले र मेरो टिमले हामीले कामहरू गर्दै आइरहेका छौँ। अहिलेसम्म गरेका कामहरू मलाई लाग्छ तल्लो स्तरबाट नै हामीले सुशिक्षित गर्न सक्यौँ भने र युवाहरूलाई पनि हौसला र प्रेरणा दिन सक्यौँ भने पक्कै पनि देश एउटा समृद्धितर्फ लाग्छ र हाम्रो बुटवल लेडिज एसिसको तर्फबाट पनि देशलाई केही योगदान पुग्छ भन्ने मलाई लाग्छ। जस्तो अब एउटा महिला भइकन, खास गरी हुन त अब बुटवल लेडिज एसिस सबै लेडिजहरूले नेतृत्व गर्ने संस्था हो, तर पनि एकातर्फ व्यवसाय छ, अर्कोतर्फ परिवार, अर्कोतर्फ नेतृत्व, अब टिम मिलाएर अघि बढ्ने यो सोसाइटी कस्तो छ भने अलिकति पुरुष प्रधान छ। कतिको सहज भइरहेछ तपाईँले काम गर्न, परिवारको कुरा, तपाईँले आफैले चाहिँ गर्न खोजेका योजनाहरू सहज ढङ्गले पुरा गर्नका लागि कति सहज ठान्नु भएको छ? एकदमै म मेरो पारिवारिक हिसाबले गर्दाखेरि चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु, किनभने मेरो परिवारमा सबैभन्दा बढी सहयोग गर्ने, सपोर्ट गर्ने मेरो श्रीमान हुनुहुन्छ। सर्वप्रथम श्रीमानले नै आफ्नो जीवन सङ्गिनीलाई यस्ता खालका कार्यहरू गर्नलाई सहयोग गर्नुभयो भने सबैभन्दा पहिला महिलाले जे पनि गर्न सक्छ भन्ने मलाई लाग्छ। र मेरो परिवारको सबै व्यक्तित्वहरू, आफूहरू सबैजना सामाजिक कार्यमा अग्रसर व्यक्तित्वहरू नै हुनुहुन्छ र व्यावसायिक रूपमा पनि अगाडि भएको व्यक्तित्वहरू हुनुहुन्छ। मेरो सासुआमा, मेरो मम्मी पनि अत्यन्तै बुझ्ने, मेरो कतै कार्यक्रम छ भने पनि उहाँहरूले ल तिमी जाऊ, हामी सम्हाल्छौँ नि, टेन्सन नगर, छोरी छ, छोरीले पनि बुझ्छिन् मेरो कुरा। सबैभन्दा ठुलो कुरा त श्रीमानले बुझ्नुपर्ने रहेछ र श्रीमानको साथ सपोर्ट भयो भने हामीले जस्तो कार्यहरू पनि गर्नको लागि त्यो पछि पर्न नपर्दो रहेछ भन्ने मेरो बुझाइ छ। र सँगसँगै व्यवसायलाई पनि मैले आफूले पनि समय व्यवस्थापन गर्न जान्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले विभिन्न तालिमहरू जेसिसकै माध्यमबाट विभिन्न तालिमहरू लिइरहेका हुन्छौँ, त्यसले पनि मलाई यो व्यवसायलाई अनि आफ्नो यो संस्था चलाउनेदेखि लिएर घर परिवार चलाउने कुराहरू जेसिसकै तालिमबाट पनि हामीले धेरै सिक्न सक्छौँ। त्यसबाट पनि मैले आफ्नो पारिवारिक जीवन, एउटा व्यावसायिक जीवन र संस्थागत जीवनलाई मैले यसरी अगाडि बढाउन सकिरहेको छु। जस्तो अब सामाजिक कार्यहरूको कुरा गरौँ, खास गरी यो उमेरमा अब अहिले चाहिँ सबै मान्छेहरू पैसाका पछि दौडिने समय हो। तपाईँले एकातर्फ व्यवसाय पनि गरिराख्नु भएको छ, सँगसँगै समाज रूपान्तरणका लागि युवाहरूलाई नेतृत्व पनि गरिराख्नु भएको छ। तपाईँको काममा कतिको साथ पाउनुहुन्छ, अथवा तपाईँले सारेका योजनाहरूमा समाजको, तपाईँको आफ्नै संस्थाको, संस्थाभित्रका पदाधिकारी सदस्यहरू अथवा युवा पुस्ता, जो तपाईँहरू विद्यालयहरूमा पनि गएर विभिन्न सचेतनामूलक कार्यक्रमहरू चलाउनुभयो, युवा पुस्ताको आकर्षण कस्तो पाउनुहुन्छ? सबैभन्दा पहिला त मलाई के लाग्छ भने देशलाई जस्तो अब अहिले भनिएको छ आर्थिक समृद्धि घटिरहेको छ भनेर, जब देशमा सबैभन्दा बढी ऊर्जावान
व्यक्तित्वहरु भनेकै युवा हुन् विद्यार्थी युवा हुन् उहाँहरु भविष्यका कर्णधार हुनुहुन्छ उहाँहरुलाई हामीले तल्लो स्तरको कारक तत्त्वहरुलाई नै हामीले त्यो पहिचान गरेर उहाँहरुलाई शिक्षित गराउन सक्यौं भने उहाँहरुलाई विभिन्न तालिमहरुको माध्यमबाट उहाँहरुलाई सत्मार्ग प्रदान गर्न सक्यौं भने पक्कै पनि यो देश समृद्ध बन्छ भन्ने मलाई लाग्छ र त्यसै अनुरूप नै हामी विद्यालयमा गएर अहिले बढ्दो विकृति छ यो जस्तो अब लागु औषध हैन दुर्व्यसन अनि अब आत्महत्या गर्ने यो अहिले त अझै भक्खरको केटाकेटीहरु पनि आत्महत्या सुसाइड केसहरु मैले कति धेरै देखिराखेको छु त्यो नहोस् भनेर हामीले तल्लो लेभलबाट नै तल्लो लेभल भन्दा पनि अब जस्तो यस्तै विद्यार्थी 7 8 9 मा पढ्ने विद्यार्थी देखि लिएर ब्याचलर लेभल सम्मका विद्यार्थीहरुलाई हामीले एउटा जागरण गर्न सक्यौं भने पक्कै पनि यो समाज राष्ट्र सबै राम्रो हुन्छ भन्ने मलाई लाग्छ र यसको लागि चाहिँ मलाई मेरो घर परिवार देखि लिएर मेरो बुटो लेडी जेसिस को टिमले हाम्रो संस्थापक अध्यक्ष ज्यूले हाम्रा सल्लाहकार ज्यू पूर्व अध्यक्ष ज्यूहरुले अत्यन्तै साथ दिनु भएको छ त्यसका लागि म चाहिँ एकदमै आभारी छु जस्तो अब तपाईले गरेका कामहरु जस्तो यही हप्ता तपाईहरुले जेसिस सप्ताह मनाउनु भयो हजुर 7 दिनमा 7वटा कार्यक्रम गर्नुभएको छ हामीले पनि देखेका छौं कतिपय कार्यक्रममा सहभागी पनि भयो हामी पनि यो कार्यक्रमको प्रभावकारिताको विषयमा कतिको तपाईहरुलाई फिडब्याक आइराछ कस्तो कार्यक्रम गर्यौं भनेर तपाईहरु फेरि फर्केर कार्यक्रमको बारेमा चाहिँ कति चिन्तित हुनुहुन्छ अथवा हामीले राम्रो गर्न सक्यौं गरेनौं गर्दा गर्दै पनि भएन भन्ने खालको फिडब्याकहरु कस्तो पाउनुहुन्छ प्रभावकारिता त्यहीबाट जाँच्ने हो हजुर मलाई चाहिँ कस्तो लाग्छ भन्दा हामीले साप्ताहिक कार्यक्रम जुन हिसाबले गर्यौं म चाहिँ आफ्नो पक्षबाट चाहिँ म एकदमै सन्तुष्ट छु किनभने हामी यति धेरै परिवर्तन पनि भरखरै गर्न सक्दैनौ जुन हामीले सोचेका हुन्छौ त्यो हिसाबले चाहिँ जस्तो अब हामीले यो जेसिस सप्ताहको पहिलो दिन वास्तु ज्ञान म चाहिँ एकदम वास्तु ज्ञानमा एकदमै विश्वास गर्ने मान्छे भएको भएर वास्तुले धेरै कुराहरू फरक पार्छ त्यसैले हामीले पहिलो दिन हामीले वास्तु ज्ञान गर्यौ त्यसमा जति पनि सहभागी हुनुहुन्थ्यो सबै जना महिला दिदीबहिनीहरु धेरै हुनुहुन्थ्यो त्यसमा पुरुषहरु पनि हुनुहुन्थ्यो थियो उहाँहरुले पनि अत्यन्तै लाभदायक कार्यक्रम भनेर उहाँहरुले फिडब्याक दिनुभएको थियो अनि हामीले दोस्रो दिन र तेस्रो दिन चाहिँ लागु औषध र आत्महत्या सम्बन्धी सचेतना कार्यक्रम गर्यौ त्यो चाहिँ हामीले कलेजमै गएर गर्नुपर्ने नै अवस्था थियो किनभने त्यो खालको शिक्षा हामीले कलेज का प्लस 2 र ब्याचलर लेभल का विद्यार्थीहरुलाई नै दिन सक्यौ भने उहाँहरुले चाहिँ आफू आफ्ना साथीभाइ देखि लिएर घर परिवार समाजलाई पनि उहाँहरुले फेरि त्यही किसिमको शिक्षा दिन सक्नुहुन्छ भन्ने हामीलाई लाग्यो अनि त्यसपछि हामीले 2 दिनको कार्यक्रम चाहिँ हामीले त्यो हिसाबले गर्यौ र हामीले तेस्रो दिनको कार्यक्रम चाहिँ यता सिरान गाउँ मजुवा जो बुटुलपा महानगरपालिका भित्रैको बस्ती भए पनि अलिकता यो क्षेत्र भन्दा यो बुटुल क्षेत्र भन्दा अलिकता पछाडिएको जस्तो हामीले महसुस गर्यौ त्यो ठाउँमा गएर बुझ्दाखेरि स्वास्थ्य सचेतना सम्बन्धीका कुराहरू मैले बसेर हाम्रो आफ्नो मान्छे हुनुहुन्छ त्यहाँ गएर सरसर्ती कुरा गर्दाखेरि उहाँहरूलाई एकदमै त्यो हस्पिटल नै नजाने अनि लाज लाग्छ भन्ने खालको कुराहरू सुनेपछि यहाँ चाहिँ खासमा हामीले त्यहाँ स्वास्थ्य शिविर लैजाने हाम्रो प्लानिङ थियो तर पहिला चाहिँ सचेतना लैजानुपर्छ भन्ने लाग्यो त्यस पछाडि हामीले जेसिस सप्ताहभित्र एउटा सचेतना कार्यक्रम लैजाउँ त्यस पछाडि उहाँहरू अलिकता हामीसँग खुल्नुहुन्छ अब त्यो डक्टरको त्यो किसिमको एउटा प्रशिक्षणले त्यो किसिमको एउटा अन्तर्क्रियाले उहाँहरूमा अझै त्यो खुल्नलाई मद्दत गर्छ भन्ने हामीलाई लाग्यो त्यो हिसाबले हामीले त्यो ठाउँमा स्वास्थ्य सचेतना कार्यक्रम लग्यौँ विशेष गरेर महिलाहरूलाई लक्षित गरी त्यस पछाडि चाहिँ हामीले यहीँ प्रौढ कामकाजी व्यवसायी उद्यमी जति पनि हुनुहुन्छ ती महिलाहरूका लागि ब्याङ्किङ तथा वित्तीय साक्षरता कार्यक्रम अभिमुखीकरण तालिम गर्यो त्यसबाट पनि धेरैभन्दा धेरै त्यहाँका दिदीबहिनीहरू एकदमै लाभान्वित हुनुभयो उहाँहरूले एकदमै राम्रो फिडब्याक दिनुभयो
राम्रो गर्नुभयो किनभने हामीलाई त कति धेरै कुराहरू थाहै रहन्छ हाम्रै हातमा भएको मोबाइललाई हामीले टिकटक हेर्न युट्युब चलाउन बाहेक अरू बेलामा हामीले प्रयोग गरेका रहेनछौँ भनेर एकदमै राम्रो फिडब्याक दिनुभयो त्यो कारणले पनि म एकदमै त्यो सन्तुष्ट छु किन भन्दा उहाँहरूको फिडब्याक नै मेरा लागि अवार्ड हो अनि अब हामीले अन्तिम दिन महिला अधिकार सम्बन्धीका र महिला अधिकार मात्रै नभएर लैङ्गिक समानताका कुराहरू पनि हामीले गऱ्यौँ किन भन्दा महिला अधिकार मात्रै त ठुलो कुरा होइन किन भन्दा लैङ्गिक समानता हुन पर्यो पुरुष पनि कति पीडित छन् यहाँ महिला पनि पीडित छन् यो किन असमानता भइरहेछ त यो विषयमा चाहिँ हामीले यो चिडियाखोला भेगका सिरान गाउँका पनि दैनिक रूपमा 18-20 महिलाहरू यति धेरै सिक्न खोज्ने महिलाहरू रेगुलर हाम्रो प्रत्येक कार्यक्रमहरूमा उपस्थित हुनुभयो र त्यही क्षेत्रका हामीले 4-5 टोलका र संस्थाहरू नेवा मैजुदेखि लिएर विभिन्न संस्थाहरू हामीले बोलायौँ उहाँहरूले त्यो कार्यक्रम पनि हामीले छोटो समयमा सक्ने त्यो कार्यक्रम पनि उहाँहरूको अन्तर्क्रिया यति भयो कि उहाँहरूले बुझ्न चाहेको कुराहरू यति लामो भयो कि त्यो हामीले कार्यक्रमै लम्ब्याउन परेको थियो भनेपछि यी सिनारियो हेर्दाखेरि म यो सप्ताह कार्यक्रमबाट सन्तुष्ट नै छु यही नै हो उहाँहरूको राम्रो सकारात्मक फिडब्याक नै मेरो लागि अवार्ड बराबर हो अब तपाईँले जो खालको सचेतनामूलक कार्यक्रमहरू विभिन्न तरिकाले दिइराख्नु भएको छ समाज रूपान्तरण यसै गरी नै हुने हो अब अर्को कुरा चाहिँ अब कस्तो छ भने बुटवलमा कुनै पनि कार्यक्रम गर्न निकै समस्या छ सहभागीको कुरा होला अथवा गेस्टको कुरा होला होइन अब कार्यक्रमको फर्मेट कस्तो बनाउने भन्ने कुरा होला अब यो सबै मिलाउँदाखेरि अति खर्चिलो पनि छ एउटा कार्यक्रम गर्नलाई कम्तीमा न्यूनतम 20-30,000 लाग्छ सामान्य कार्यक्रम गर्दा तपाईँहरूले अब झन्डै 7-8 प्रत्येक दिन कार्यक्रम गर्नुभएको छ यो खर्च व्यवस्थापनको पाटो कसरी मिलाइराख्नु भएको छ अब जेसिजमा हाम्रो बुटोल लेडिज जेसिज अब त्यति धेरै आर्थिक पाटोमा सबल भएको संस्था होइन हाम्रो भवन त छ भवन हामीले 2018 हामीले परदेशलाई दिएका थियौँ परदेशको कार्यालयका लागि त्यस पश्चात हामीलाई एउटा बाध्यता आइपऱ्यो किनभने कुनै पनि कार्यक्रमहरू गर्नलाई देशलाई सहयोग गर्ने त्यो एउटा पाटो एक किसिमको खुसी त आफ्नो ठाउँमा छँदैछ किन भन्दा हामीले राष्ट्रलाई र यो परदेशलाई हामीले आफ्नो तर्फबाट बुटोल लेडिज एसोसिएसनको तर्फबाट हामीले सहयोग पुर्यायौँ केही योगदान दिन पायौँ त्यो पनि एकदमै हाम्रो लागि सौभाग्यको कुरा हो र अर्को पाटो चाहिँ हामीलाई एउटा नकारात्मक हुन्छ भने एउटा सकारात्मक पनि हुन्छ तर नकारात्मक पाटोमा चाहिँ हामीले देख्दाखेरि बाहिरबाट देख्दाखेरि भड्किलो लाग्न सक्छ तर हाम्रो भवन हुँदाहुँदै पनि हाम्रो अहिले चाहिँ यस्ता खालका धेरै सहभागिता जनाउनका लागि हामीसँग उपयुक्त हल व्यवस्थापन नहुँदा हामीले यसरी बाहिर होटेलहरूमा पार्टी प्यालेसहरूमा हामीले गर्न हामी बाध्य छौँ अर्को कुरा अब यो बाहिर गर्दाखेरि खर्चिलो त हुन्छ नै किनभने हाम्रो कार्यक्रम सुन्नका लागि आफ्नो यति व्यस्त हुनुहुन्छ अहिले यो बुटोल उपमहानगरपालिकाभित्रका हरेक महिलाहरू जहाँसम्म मलाई लाग्छ कामकाजी नै हुनुहुन्छ र समय व्यवस्थापन गर्न सक्ने महिलाहरू पनि कामकाजी नै हो फेरि ग्रिडीहरू भन्दा बढी मैले सहभागीका हिसाबले हेर्दाखेरि जो व्यस्त हुनुहुन्छ अति व्यस्त हुनुहुन्छ त्यही व्यस्त व्यक्तिहरूले नै यस्ता खालका प्रोग्रामहरूमा उपस्थिति जनाइरहनु भएको हुन्छ उहाँहरूले आफ्नो काम छोडेर भोकै खाइ नखाइ हाम्रो कार्यक्रमलाई सफल पार्न भन्दै आइरहनु भएको हुन्छ उहाँलाई सामान्य चिया खाजा खुवाउँदाखेरि केही न केही खर्च त लागिहाल्छ त्यो चाहिँ अब अहिलेसम्म अध्यक्षले अनि जस्तो अब संयोजकज्यूहरूले पनि सहयोग गर्नुहुन्छ हाम्रा पूर्व अध्यक्ष दिदीहरूले पनि म यति सहयोग गर्छु है भनेर सहयोग गरिरहनु भएको छ तर हामीलाई चाहिँ परदेशबाट अथवा स्थानीय सरकारबाट नगरपालिकाबाट अथवा कुनै पनि संस्थागत हिसाबले हामीलाई कुनै पनि आर्थिक सहयोग चाहिँ छैन हामीले व्यक्तिगत रूपमा नै खर्च धानिरहेका छौँ जस्तो अब एउटा प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ आयो तपाईँलेहरूले गर्ने कार्यक्रम जो समाजका लागि हो तपाईँले आफ्नो व्यक्तिका लागि होइन यही कार्यक्रम कुनै एनजिओले गर्यो भने एउटा कार्यक्रमको 2,00,000 रुपियाँ न्यूनतम एक दिनको कार्यक्रम अथवा एक हप्ताको कार्यक्रमको
उहाँहरूले एउटा फर्म्याट बनाउनुहुन्छ न्यूनतम 2-5 लाखसम्म। अब स्थानीय सरकार अथवा प्रदेश सरकार, संघीय सरकार, जो सरकारले गर्ने काम पनि तपाईँहरूले गरिराख्नु भएको छ, अथवा यही कुरा चाहिँ एनजिओजले गर्यो भने चाहिँ उहाँहरूले चाहिँ प्रपोजलको आधारमा बजेट छुट्याउने परिपाटी छ, तर तपाईँहरूले यो भोलेन्टियरली जुन सहयोग गरिराख्नु भएको छ सोसाइटीका लागि, किन सहयोग भइरहेको छैन होला स्थानीय तहबाट? अथवा तपाईँहरूले बोलाउँदा प्रत्येक कार्यक्रममा हामीले देख्दाखेरि स्थानीय तहका प्रमुखहरू, प्रदेश सरकारका मान्छेहरू तपाईँकै कार्यक्रममा आएर उहाँहरूले चर्को चर्को भाषण गरेको पनि सुन्छौँ, तर सहयोग चाहिँ गर्नुहुन्न, किन होला? अब हरेक कुरालाई नकारात्मक पाटोबाट मात्रै पनि नहेरौँ। मलाई लाग्छ हामी आफै नै सहयोग माग्न पुगेनौँ कि। महिला उद्यमशीलताका विषयमा बुटोल उपमहानगरपालिकाबाट बुटोल लेडिज एसिजलाई पनि केही आर्थिक बजेट छ भनेर हामीलाई यसभन्दा अगाडि उहाँहरूलाई हाम्रा नगर प्रमुख र उपप्रमुखलाई हामीले बधाई ज्ञापन गर्न जाँदाखेरि उहाँहरूले त्यो कुरा भनिरहनु भएको थियो। हामीले अहिले भर्खरै महिला उद्यमशीलता सम्बन्धीका तालिमहरू राख्ने खालको हामीसँग उपयुक्त वातावरण नभएका कारणले हामीले त्यो कार्यक्रम राखेका छैनौँ र महिला उद्यमशीलताका तालिमलाई मात्रै बजेट सीमित बजेट छुट्याउँदाखेरि अब बाँकी कार्यक्रमहरूलाई त त्यसको लागि मात्रै सीमित बजेट छ भन्ने हामीलाई त्यहाँ गएपछि जानकारी भयो। त्यसले मात्रै त त्यसले त एउटा कार्यक्रमको आधा पनि धान्दैन होइन। हामीले अहिलेसम्म जति पनि कार्यक्रमहरू गरिरहेका छौँ उपमहानगरपालिकाले दिने बजेटले हाम्रो हिजकै कार्यक्रम, हिजो हामीले 2 कार्यक्रमहरू सँगै गऱ्यौँ, लैङ्गिक समानता र महिला अधिकार सम्बन्धी पुरस्कार वितरण र समापन समारोह, त्यसको आधा पनि त्यो त्यसको लागि जति खर्च भयो त्यसको आधा पनि भेट्दैन भनेपछि केही न केही आर्थिक सहयोग उहाँहरूले गर्ने एउटा वातावरण मिलाउँदै हुनुहुँदो रहेछ। र म यहीँबाट अपिल गर्न चाहन्छु कि बुटोल उपमहानगरपालिकाले बुटोल लेडी जेसिज जस्ता अनेकौँ संस्थाहरू छन्, जेसिज बाहेकका अरू अनेकौँ यसरी समाजमा समुदायमा एउटा सकारात्मक परिवर्तनका लागि आफ्ना अभियानहरू अगाडि सार्ने धेरै सङ्घ संस्थाहरू छन्। त्यस्ता सङ्घ संस्थाहरूलाई के कसरी सकिन्छ कार्यक्रमको ढाँचा अनुसार बजेट विनियोजन गरिदिनु भयो भने धेरै नै हामीलाई काम गर्न सजिलो हुने थियो भन्ने मलाई लाग्छ। र अर्को कुरा कस्तो छ भने बुटोल लेडी जेसिज मा त हामी यस्ता खालका महिलाहरू छौँ जो मैले भन्न सक्छु कि 90% हामी बुटोल लेडिज एसिजमा आबद्ध सदस्यहरू आत्मनिर्भर छौँ। हामी कोही व्यवसायी छौँ, कोही ब्याङ्कमा जागिर गर्छौँ, कोही स्कुलमा टिचिङ गर्छौँ, कोही उद्यमी छौँ। 10% जति हुनुहुन्छ होला अहिले केही बच्चा सानो भएको कारणले गर्दा अथवा केही कारणले गर्दाखेरि घरमै बस्न बाध्य हुनुभएको, त्यो कारणले गर्दाखेरि पनि हामी त सबल छौँ, सक्षम छौँ, यति गर्न सक्छु भन्ने हामीलाई एउटा हिम्मत छ र हाम्रो परिवारले पनि पछाडिबाट एकदमै ब्याकबोनको रूपमा सपोर्ट गरिरहनु भएको छ। तर यति संस्थाहरू यस्ता छन् कि अब मान्छेहरूले के भन्छन् भने धनीहरूले मात्रै चलाउने संस्था हो यिनीहरू त, धनी मान्छेहरू मात्रै अध्यक्ष हुन्छन् रे भन्ने खालको त्यो एउटा भ्रम छ के। तर नर्मल मान्छेहरू पनि अध्यक्ष बन्न लायकका हुनुहुन्छ जो आर्थिक पाटोमा अलिकता कमजोर भए पनि यो सामाजिक क्षेत्रमा र यस्ता समाजलाई रूपान्तरण गर्ने क्षेत्रमा एकदमै अब्बल व्यक्तित्वहरू हुनुहुन्छ जो बजेटकै कारण र यो आर्थिक यस्ता सरसर्ती हेर्दाखेरि जुन आर्थिक खर्चको पाटो हुन्छ त्यो हेरेर पछाडि हुनुपर्ने अथवा ब्याक हुनुपर्ने, म त सक्दिनँ कि भन्ने खालको त्यो एउटा डिमोटिभेट हुने खालको वातावरण सिर्जना हुनसक्छ। त्यसका लागि पनि बुटोल उपमहानगरपालिकाले, यो स्थानीय सरकारले, प्रदेश सरकारले यस्ता खालका सङ्घ संस्थाहरूलाई बजेट प्रदान गरी सहयोग गरिदिनु भयो भने पार हामी जस्ता, विशेष गरी हामी जस्ता महिलाहरूलाई त धेरै सहयोग हुने थियो। तपाईँले बडो राम्रो सन्दर्भ उठाउनु भयो। खास गरी हामीले देखेको कुरा चाहिँ के हो भने स्थानीय तहमा कुनै एउटा सङ्घ संस्था, कुनै समूह, युवा क्लब अथवा कुनै केही संस्था एउटा तिज कार्यक्रम गर्नका लागि भनेर मौखिक रूपमा पैसा माग्न पुग्यो। मौखिक रूपमा पैसा माग्न पुग्दाखेरि नगरपालिकाले आफ्ना मान्छेहरू अथवा चिनेको मान्छे, आफ्नो पार्टीको मान्छे
भयो भने सहजै रूपमा 20 देखि 50 हजारसम्म सहजै दिने दिएको हामीले धेरै पटक देखेका छौँ। तर यसको चाहिँ उपलब्धि, यसको प्रभावकारिता शून्य हुन्छ। एउटा चाहिँ पार्टी प्यालेसमा गयो, दिनभरि नाच्यो, खाजा खायो, होइन दर खायो, अनि त्यो कार्यक्रम त्यही सकियो, पैसा पनि सकियो। अब त्यसरी चाहिँ पैसा उडाउने भन्दा पनि एउटा चाहिँ सोसाइटीका लागि काम गर्ने संस्थालाई चाहिँ अलिकति प्रवर्धन गऱ्यो भने, तपाईँहरू जस्ता अथवा तपाईँले अघि सन्दर्भ जोड्नुभयो, जसको गोजीमा पैसा छैन तर नेतृत्व गर्ने चाहना छ, उहाँहरू ब्याक हुनुपर्ने अवस्था चाहिँ आउँदैन यति भयो भने। एकदमै अब एउटा बजारमा तपाईँले भने जस्तो जो अलिकति धनी छ, सक्षम छ, उसले मात्रै नेतृत्व गर्ने भन्ने पनि एउटा भ्रम छ, होइन? तर अब कस्तो भने, नेतृत्व लिइसके पछाडि विभिन्न काम त गर्नै पर्यो, खर्च त लाग्छ नै। एउटा अध्यक्षले 1 वर्षमा 8 देखि 10 लाख रुपियाँ खर्च गर्छ भन्ने हामीले सुन्छौँ। तपाईँको बजेटको योजना चाहिँ कति छ, कति खर्च गरिराख्नु भएको छ? अब जम्मा 4 महिना मात्रै बाँकी छ। मैले चाहिँ अब यसरी मैले यति बजेट खर्च गर्छु भनेर मैले चाहिँ त्यो खालको एउटा फर्म्याट त्यसरी तयार गरेको त छैन। मैले मोटामोटी हाम्रो कार्यकालको सुरुमा नै अनुमानित आय व्यय अथवा त्यो खालको त्यो बजेट त्यो चाहिँ हामीले तयार त गर्छौँ। तर पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा, हामीले समय सापेक्ष कार्यक्रम गर्ने हो। हामीले मैले यो कार्यक्रम गर्छु, यसमा 1 लाख खर्च गर्छु अथवा 1 हजार खर्च गर्छु भन्ने त्यो खालको छैन। मलाई लाग्थ्यो कि म आफू अध्यक्ष नबन्दै मैले यत्रो ठुल्ठुलो कामहरू गर्छु, मैले यस्तो गर्छु उस्तो गर्छु। तर मैले जब अध्यक्ष बनेपछि म बुझ्दै गएँ नि, यो कुनै पनि संस्थामा गएर, कुनै पनि आश्रमहरूमा गएर हामीले एक दिन खाना खुवाउँदैमा, एक दिन केही राहत बाँड्दैमा उहाँहरूको जीवनस्तर परिवर्तन हुन सक्दैन। उहाँहरूलाई सबैभन्दा पहिला त बौद्धिक लेभलबाट नै अलिकता उकास्न जरुरी छ। त्यसका लागि बुटोल लेडिज एसिजले विभिन्न तालिमहरू जुन जसले सशक्त बनाउँछ, विशेष गरेर बुटोल लेडिज एसिज त आफू महिला शाखा भएकै कारणले गर्दा पनि महिला लक्षित कार्यक्रमहरू धेरै गरेको छ। सँगसँगै यो धर्मसँग सम्बन्धित हाम्रो हिन्दू राष्ट्र हो, सबैजना हिन्दू त हुनुहुन्न, सबै धर्मको सम्मान गर्छु, तर पनि हाम्रो चाडपर्वहरू आउँदाखेरि, जस्तो अब सामाजिक क्षेत्रमै रहेर काम गर्दाखेरि चाडपर्व आउँदाखेरि, जस्तो अब वृद्ध आश्रममा गएर हामीले एउटा केही खाद्यान्न वितरण गऱ्यौँ, हामीले उहाँहरूलाई मनोरञ्जनका लागि भजन कीर्तन पनि गऱ्यौँ, त्यो कार्यक्रमदेखि लिएर अब आज महिला अधिकारसम्मको कार्यक्रम आइरहेको छ। अब कति ठाउँमा चाहिँ त्यो केही खाद्यान्नहरू वितरण गर्दाखेरि त्यसले एकदमै प्रभावकारी रिजल्ट दिन्छ, होइन? कति ठाउँमा फेरि त्यसको प्रभाव नै पर्दैन। हामीले दियौँ तर कतिवटा आश्रमहरूमा मैले देखेको छु, हामी दिन जान्छौँ है, हामीले कति पैसा उठाएर कहिलेकाहीँ त आफ्नो व्यक्तिगत खर्च गरेर 30-40 हजारको खाद्यान्न लिएर गइरहेका हुन्छौँ, उहाँहरूको भित्र त्यो चामलहरू कुहिरहेको अवस्था पनि मैले देखेको छु। भनेपछि त्यो ठाउँमा चाहिँ हामीले खाद्यान्न वितरण गर्न होइन, त्यहाँका मान्छेहरूलाई सशक्त बनाउने हिसाबले हामीले तालिम लिएर जानुपर्छ। उहाँहरूलाई तालिमको माध्यमबाट अथवा कुनै उद्यमशील टाइपको कार्यक्रमहरू लिएर गयौँ भने उहाँहरूले कमसेकम भोलि बिहान सधैँभरि यस्ता संस्थाको मुख नहेरिकनै आफै केही गरेर आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ नि। त्यसका लागि हामीले त्यो हिसाबले लागेका छौँ। अब यो खास गरी तपाईँले गरिरहेको कामहरूको विषयमा हामीले चर्चा गऱ्यौँ, अब चाहिँ छोटो समय छ, अब केही योजनाहरू बाँकी छन् तपाईँले गर्न खोजेका, अथवा नेतृत्वमा नआउँदै एउटा खालको क्यालेन्डर तयार गर्नुभएको थियो भन्ने सुनिन्छ। अब यो कार्यकाल सकिने सकिने बेला हुँदैछ, विभिन्न कारण, चुनाव यही बिचमा छ, कोभिड यही बिचमा भयो, होइन, विभिन्न समस्याहरू आए, अब गर्न खोजेको तर नसकेको अथवा चाहिँ परिस्थिति नमिलेको त्यस्तो केही छ योजना? छ, कार्यक्रमहरू धेरै छ। मेरो श्रीमानले मलाई कति धेरै आइडियाहरू दिनुहुन्छ कि, उहाँले भन्नुहुन्छ तिमीले त अब यो कार्यक्रम गर्नुपर्छ, यो कार्यक्रम गर्नु पर्छ भनेर भन्नुहुन्छ। कति कुराहरू त समय अनुकूल नमिलेर, अब हामीले मैले एक्लै गर्ने कार्यक्रम त होइन, किन भन्दा हाम्रो त टिम मिलेर गर्ने हो। हाम्रो बुटोल लेडिज एसिजको एकदमै ऊर्जाशील टिम छ, तर सबैजना कामकाजी पनि हुनुहुन्छ, सबैको समय व्यस्तताका कारणले गर्दाखेरि समय मिलाउँदाखेरि कहिलेकाहीँ त्यो यो समयमा गर्ने भनेको कुराहरू त्यो समयमा गर्न पाइँदैन।
छन् धेरै छन् यो जस्तो शिक्षा स्वास्थ्यका विषयमा चाहिँ मलाई लाग्थ्यो कि अब यो क्याम्पहरू गर्यो भने यस्तो गर्यो भने चाहिँ एकदमै राम्रो कार्यक्रम देखिन्छ भन्ने मलाई लाग्थ्यो तर चाहिँ यो विषयमा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम गर्न जरुरी रहेछ भन्ने मलाई लाग्छ शिक्षाका विषयमा अहिलेको जुन यो आवश्यकताभन्दा उमेरभन्दा बढी विषयहरू जुन छन् नि सात आठ कक्षाका यिनी विषयहरू शिक्षा प्रणाली अहिलेका शिक्षा प्रणाली सम्बन्धी पनि एउटा अन्तर्क्रिया त्यही लेभलका मान्छेहरू सहितको एउटा उपस्थितिमा एउटा अन्तर्क्रिया त्यो खालको कार्यक्रम गर्न मन छ जसले गर्दाखेरि हाम्रा साना साना कलिला मन मस्तिष्क भएका बालबालिकाहरूलाई केही सहयोग पुगोस् होइन केही राहत होस् अनि यो स्वास्थ्यका विषयमा यो सरकारी हस्पिटलहरूमा जुन गरिने व्यवहारहरू हुन्छ त्यो विषयमा पनि एकदमै कुरा उठाएर त्यो विषयमा पनि मलाई एउटा अन्तर्क्रिया कार्यक्रम गर्न मन छ र सँगसँगै एउटा बुटो लेडी जेसिजका यो चलन चल्तीमा रहेका कार्यक्रमहरू त बाँकी नै छन् होइन केही कति हाम्रा संस्कारका भनौँ न विगतका दिनहरूदेखि नै गर्दै आइरहेका कार्यक्रमहरू त बाँकी नै छन् त्यो बाहेक पनि एउटा एकदमै मासमा सामुदायिक विद्यालयका यो सात आठ नौमा पढ्ने भाइ बहिनीहरूलाई विशेष गरेर बहिनीहरूलाई आत्मरक्षा तालिम पनि मलाई एकदमै त्यो ठुलो वृहत रूपमा मलाई त्यो दिन मन छ र मेरो टिमले त्यसका लागि पक्कै पनि अब सपोर्ट गर्नुहुन्छ उहाँहरूको सपोर्ट बिना त आज यो आठ महिना यति राम्रोसँग तपाईँहरूले जुन हिसाबले मूल्याङ्कन गर्नुभएको छ त्यो हिसाबले यहाँसम्म त आउने थिएन होइन हाम्रा संस्थापक अध्यक्षदेखि लिएर पूर्व अध्यक्ष दिज्यूहरूसँग सल्लाह गरी अब हामीले यी कार्यक्रमहरू पनि अगाडि बढाउने हाम्रो योजना रहेको छ हामी अब अन्त्यमा छौँ खास गरी जेसिसले तपाईँले भने जस्तो व्यक्तिगत सामुदायिक व्यावसायिक र अन्तर्राष्ट्रिय चारवटा यो स्टेपमा काम गरिराख्छ तपाईँले एउटा व्यावसायिक रूपमा पनि बुटवलमा स्थापित फेसन डिजाइनर हुनुहुन्छ जो साज बुटिक तपाईँले चलाइराख्नु भएको छ एउटा युवा पुस्ताका लागि युवा उद्यमी जो महिला उद्यमीका रूपमा तपाईँलाई यो क्षेत्रले चिनेको छ यो अहिले तपाईँको उद्यममा कति मान्छेलाई रोजगारी दिनु भएको छ कति लगानी गर्नुभएको छ अन्त्यमा दुई मिनट जति तपाईँलाई समय दिन्छु हाम्रो साज बुटिकमा कोभिड हुनुभन्दा अगाडि चाहिँ लगभग हामी 10 जति कामदारहरूसहित मैले बुटिक व्यवसाय चलाइरहेकी थिएँ यो आफ्टर कोभिड चाहिँ हाम्रो अलिकता यो आर्थिक पाटो पनि अलिकता खस्कदै गयो त्यस पछाडि चाहिँ बुटिक व्यवसाय अलिकता हाम्रो क्षेत्रलाई पनि प्रभाव पार्यो र अहिले हाम्रो कार्यस्थलमा 5 कर्मचारी हुनुहुन्छ त्यही हिसाबले अब बुटिक ठिकै छ मेरो लगानी सुरुमा चाहिँ मेरो जम्मा 3 लाखको लगानी हो तर अहिले त्यसलाई मैले बढाउँदै लगेको छु हेरौँ कहाँसम्म पुगिन्छ कति ठुलो बनाउनु भयो कति अहिले लगानी कति भएको छ खास गरी अहिले अब यति नै मैले एउटा तपाईँको यो अन्तर्वार्ता हेर्ने मान्छेहरूलाई पनि एउटा खालको युवा उद्यमी बनौँ अथवा चाहिँ तपाईँकै बाटोमा हिँडौँ भन्ने लाग्छ नि उहाँहरूलाई पनि एउटा प्रेरणा मिल्ला भनेर मैले यो प्रश्न सोधेँ हजुर अब यस्तो छ अब सुरुमा चाहिँ मैले जम्मा 3 मेसिनबाट सुरु गरेको हो मेरो यो बुटिक व्यवसाय अहिले मसँग लगभग त्यही 9-10 जति अब मेसिनहरू छ मेसिनहरू हुनु मात्रै पनि ठुलो कुरा आएन रहेछ त्यसमा कामदार कर्मचारीहरूको यो कामदारहरूको काम कस्तो छ हामीले कस्तो रिजल्ट दिन सक्छौँ गुणस्तरमा मैले ध्यान दिन्छु बढी र अहिले चाहिँ विशेष गरेर यो विदेशमा हामीले यहाँबाट सामानहरू पठाउँछौँ त्यो हिसाबले अब हाम्रो पहिलाको तुलनामा त अब धेरै नै राम्रो अब आर्थिक हिसाबले धेरै नै राम्रो अब व्यवसाय भइरहेको छ र यति नै त मैले अब अहिले कसरी भन्नु होइन तर जे होस् हामीले राम्रो जीवन शैली अपनाउन सक्ने गरेर बुटिक व्यवसायले चाहिँ हाम्रो हामीलाई राम्रो आर्थिक पाटोमा सबल बनाउने तरिकाले हामीलाई बुटिक व्यवसायले चाहिँ सहयोग गर्न सक्छ यो चाहिँ एकदमै गहिरो त्यो एउटा सम्भावना देखेको क्षेत्र हो यो हस् महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद धेरै धेरै धन्यवाद मलाई पनि आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभयो बुद्ध टेलिभिजन परिवारप्रति र विशेष गरेर कपिल गेवालीज्यूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु हस् धेरै धन्यवाद दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ बुटवल लेडी जेसिसका अध्यक्ष अनुपमा श्रेष्ठसँग
आजका लागि समय सकिएको छ। कपिल गेवाललाई पनि आगे दिनुहोस्। नमस्ते।